एउटा गभीर अधिकारीले हामीलाई सपोर्ट गर्नको लागि हामी युवा र विद्यार्थीमा पुग्नुपर्छ। जसरी प्रतिष्ठानले निबन्ध प्रतियोगिता एउटा विषयवस्तुमा राखेको थियो, त्यसरी नै रविन्द्र अधिकारीको सपनालाई साकार गर्न उहाँलाई नेपाली मास उहाँलाई उहाँले गरेको योगदानलाई सपोर्ट गर्नलाई विद्यार्थीको क्षेत्रमा युवाको क्षेत्रमा हामीले यसलाई अगाडि बढाउनुपर्छ। त्यो विभिन्न माध्यम मार्फत त्यसो भयो भने अहिलेका युवा विद्यार्थीहरू रविन्द्र के हुनुहुन्थ्यो, उहाँले कसरी सङ्घर्ष गर्नुभयो, उहाँले समाजलाई विकास गर्न समाजलाई योगदान दिन कसरी गरी अगाडि बढ्नुभयो, यो कुरामा हामी तलसम्म अथवा उहाँको विषयलाई पछिसम्म स्मरण गराउन सक्नेछौँ। म यो कुरा राख्न चाहन्छु। दोस्रो विषयवस्तु हामीलाई याद छ कि रविन्द्र अधिकारी जसरी सधैँ हँसिलो मुद्राका साथ सबैलाई समेटेर सबैसँग सहकार्य गरेर आफूमा गोलबद्ध गरेर अगाडि बढ्न सक्नुहुन्थ्यो, धैर्यता राख्नुहुन्थ्यो। यो विषयवस्तुलाई अगाडि बढाउनको लागि हामीले नेपालका विविध समुदाय सबै राजनीतिक पार्टी र तिनका बिचमा एकीकृत गराउने र उहाँले विकासलाई मुख्य बनाएर समग्रहरू एकै ठाउँ उभिनुपर्छ भनेर विशेष सोच्नुहुन्थ्यो। यतातर्फ पनि हामी अगाडि बढ्नुपर्छ। म यो दोस्रो विषयवस्तु यो राख्न चाहन्छु। तेस्रो विषयवस्तु